निर्वाचन आयोगको प्रष्ट भनाइ छ, न न्यायथप गर्न सकिन्छ न स्थानीय तहहरूले प्रयोग गर्दै आएको अधिकार अरू कसैलाई हस्तान्तरण गर्न सकिन्छ। त्यसो भएको हुनाले चुनावको विकल्प छैन। सामान्यतया निर्वाचन आयोगलाई 120 दिन चाहिन्छ चुनावको तयारीका लागि। अहिलेसम्म सरकारले निर्वाचन आयोगको सिफारिस अनुसार कुनै निर्णय गरेको छैन कि सरकार स्थानीय चुनावलाई पछ्याउन खोजेको हो, फेरि 59 साल फर्काउन खोजेको हो, केही गम्भीर आशंकाहरू पैदा भएका छन्। त्यो हुन पाउँदैन, त्यो हुन दिइँदैन, त्यो एकदमै गलत हुन्छ। समयमा स्थानीय तहको चुनाव हुनुपर्छ, नेकपा एमालेको प्रश्न मान्यता छ। यी सबै प्रश्नहरूमा एउटा सही दिशातिर मुलुक अगाडि बढोस् भन्ने हामी प्रहरीको सिआइबीलाई अनुसन्धानका निम्ति आग्रह गरेका थियौँ। उसले 2 वर्ष लगाएर असाध्यै मेहनतपूर्वक अध्ययन गरे, उसले 100 अपराधीहरूको एउटा अथवा दोषीहरूको एउटा लिस्ट बनायो। तर अस्ति अचानक सरकारी वकिलको एउटा निर्णयले 2 वर्षदेखि प्रहरीले गरेको सारा मेहनतलाई पानी मान्ने काम भएको छ। सरकारी वकिललाई मुद्दा चलाउन पाउने कि नपाउने भनेर दिइएको अख्तियारी अथवा त्यो अधिकार भ्रष्टाचारलाई ढाकछोप गर्न अपराधीलाई उम्किनको निम्ति लाइसेन्स होइन। यो ढङ्गले दुरुपयोग गर्न मिल्दैन, दुरुपयोग गर्न पाइँदैन। तर यति गम्भीर विषयमा वर्तमान सरकारले यति ठुलो एउटा चाहिँ सार्वजनिक सम्पत्तिको हिनामिनाको केसलाई उसले गुपचुप पार्न खोजेको छ, त्यसलाई डिसमिस पार्न खोजेको छ, जुन कुरा कदापि पनि स्वीकार्य हुन सक्दैन। त्यसो भएको हुनाले सरकारी वकिलले जे गरेको कार्यालयबाट जे एउटा चाहिँ त्यो मुद्दा फर्काउने काम भएको छ सिआइबीमै, 2 वर्षसम्म प्रहरीको मिहिनेतलाई जसरी चाहिँ ध्वस्त पार्ने खालको प्रयास भएको छ र त्यसो गरेर दोषीहरूलाई उम्काउने जुन प्रपञ्च हुँदैछ, यो कदापि पनि मान्य हुने छैन नेकपा एमालेको निम्ति। हामी यो कुरालाई लिएर सशक्त दबाव सृजना गर्न चाहन्छौँ। देशको सीमाको बारेमा बोल्न सक्दैन, सार्वभौम सत्ताको बारेमा बोल्न सक्दैन भने त्यो सरकार सरकार जस्तो रहँदैन। सरकारको वैधता त्यसै दिनबाट समाप्त हुन्छ। त्यस भएर हामी चाहन्छौँ सरकारले दृढतापूर्वक यो विषयमा भारतीय पक्षसँग कुरा गरोस्। त्यो नेपालको भूभाग हो, त्यहाँ एकतर्फी ढङ्गले कुनै पनि संरचना गराउनु मिल्दैन। भारतले यो ढङ्गको बलमिसाइ गर्नु पनि हुँदैन, किनभने गत वर्ष भारतीय विदेश मन्त्रीसँग नेपाल भारत समिति आएको 6 बैठकमा हामीले छलफल गरेका छौँ। 2 देशका बिचमा समस्या छन्, ती समस्याहरूको हामी कूटनीतिक वार्ताबाट समाधान गर्दै जान्छौँ भनेर त्यो सहमति भइसकेको परिप्रेक्ष्यमा एकतर्फी ढङ्गले गरिने कुनै पनि कामले सम्बन्धहरूलाई बिगार्ने बाहेक अरू केही काम गर्दैन। यो कुरामा सरकार बोल्नुपर्छ, सरकारले सशक्त ढङ्गले नेपालको राष्ट्रिय हितको पक्षमा आवाज उठाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। त्यो आन्दोलन केमा छ भन्दा अमुक व्यक्तिलाई हटाएर अमुक व्यक्तिलाई प्रधान न्यायाधीश बनाउनु पर्यो। व्यक्तिलाई हटाएर व्यक्तिलाई ल्याउने न्यायाधीशहरूको गुटको लडाइँमा नेकपा एमाले सहभागी हुन सक्दैन। न्यायालय सुधारका निम्ति आन्दोलन होइन यो, न्यायालयभित्रका 2 गुट बिचको झगडा हो। दुर्भाग्यवश त्यसमा केही वरिष्ठ कानुन व्यवसायीहरू पनि सहभागी हुनुभएको छ, उहाँहरूका बेग्लै खालका उद्देश्यहरू छन्, त्यो बुझिएको कुरा हो। हामी अहिले त्यता जान चाहिँ सारमा मैले एकदम संक्षिप्तमा भनेको, न्यायालयको सुधारको एजेन्डामा यो आन्दोलन केन्द्रित छैन। व्यक्तिलाई हटाएर अर्को व्यक्तिलाई त्यही ठाउँमा पगरीमा पाउने कुरामा केन्द्रित भएको हुनाले यो गुटको झगडामा नेकपा एमाले संलग्न छैन, नम्बर 1। नम्बर 2, जस्तो सुकै अवस्थामा पनि सेवाग्राहीहरूले न्याय पाउने अधिकारलाई रोक्न मिल्दैन। तर इतिहासमा कस्तो हो, संविधानले सङ्कटकालमा समेत रोक्न मिल्दैन भनेर भनेका बन्दी प्रत्यक्षीकरणका मुद्दाहरू समेत हप्तौँसम्म अध्ययन स्थिति हो। अहिले सर्वोच्च अदालतमा 28,000 मुद्दाहरूको चाङ लागेको छ। पुस्तौँ पुस्ता मान्छेहरू न्यायको खोजीमा भर्खर जुवाको रेखी बसेको मान्छे मुद्दाको अन्तिम फैसला कुर्दा कुर्दै उबुडो भइसक्यो। ती मुद्दाहरू कसरी छिटो छिटो फैसला गर्ने, यी कुनै कुरामा सफल छैन। बस एकजना व्यक्तिलाई हटाउने, एकजना व्यक्तिलाई राख्ने, यो कुरामा भएको हुनाले त्यो आन्दोलन जनताको हितमा स्वच्छ र चाहिँ न्यायको पक्षमा नभएको हुनाले हाम्रो यसमा असहमति छ।